नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि प्रवक्ता केसीलाई कुनै प्रश्न वा जिज्ञासा राख्नमा लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-904 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कृषि प्रधान मुलुक नेपालमा वर्षेनी अरबौँ रुपैयाँको खाद्यान्न विभिन्न मुलुकबाट आयात हुने गरेको छ। व्यावसायिक रूपमा कृषि क्षेत्रले गुणात्मक फड्को मार्न नसक्दा त्यसको समग्र प्रभाव मुलुकको समग्र अर्थव्यवस्थामा पर्दै आएको छ। राज्यले कृषिलाई प्राथमिकतामा राखेको बताए पनि यसको स्पष्ट प्रभाव वास्तविक किसानसम्म नपुग्दा पनि अवस्था जस्ताको त्यस्तै रहेको छ। अझ मुख्य बालीको सिजनमा मलको अभाव नेपाली किसानले परम्परागत रूपमा भोगेको रोग नै भनेको छ। आजको कार्यक्रममा हामी मुलुकको कृषि क्षेत्रको वर्तमान अवस्था, कोरोना महामारी पछिको अवस्थामा यसलाई राज्यले दिनुपर्ने महत्व तथा कृषकका गुनासो सम्बोधनमा राज्यले थालेका प्रयत्नका विषयमा केन्द्रित रहेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि प्रवक्ता केसी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। मुलुकको प्रमुख अन्न बालीका रूपमा रहेको धान रोपाई लगभग सकिएको छ। के छ मुलुकभरको यो वर्षको रोपाईको अवस्था मन्त्रालयसँग? धान रोपाई करिब सिद्धिएको छ र यो धान रोपाई चाहिँ गत वर्षभन्दा अलिकति छिटो भएको छ। अहिले नियमित वर्षा पनि भयो, मौसम पनि राम्रो रह्यो, गाउँघरमा जनशक्ति पनि भयो, बिउ पनि समयमै राखियो। यो सबै कारणले गर्दाखेरि धान रोपाई चाहिँ एकदमै समयमा सम्पन्न भएको छ, करिब सम्पन्न भएको छ। काटाखुट्टा अलिअलि एक दुई रोपनी दुई चार रोपनीका कुरा छुट्टै होला र अहिले तुलनात्मक रूपमा धेरै जग्गामा धान रोपिएको छ पोहोरको भन्दा। र यो धान रोपाई चाहिँ पोहोर हाम्रो झन्डै भदौको 10-12 गतेसम्म नियमित थियो, अब करिब टुङ्गिएको छ, करिब टुङ्गिएको। भनेपछि कति प्रतिशत रोपाई सम्पन्न भएको छ यसपटक? जग्गा अथवा क्षेत्रफल पनि बढ्यो भन्नुभएको छ, कति बढेको छ यसपटक? यसमा कति छ भने पोहोर हाम्रो करिब 95% भन्दा कम जग्गामा रोपाई भएको थियो। हाम्रो करिब 13,71,000 हेक्टर चाहिँ रोपाई हुने हो, त्योमध्ये अहिले चाहिँ हाम्रो 97%भन्दा केही बढी प्रतिशत चाहिँ रोपाई भइसकेको हाम्रो अनुमान छ। 1-2% जग्गा त यसै पनि छोडिन्छ, त्यो पहाडतिर मान्छेहरू बसाइ सरेर हिँडेको ठाउँहरूमा कतिपय ठाउँ सिँचाइ योग्य राम्रै खेती योग्य जग्गाहरू पनि रोपिँदैन, त्यो त्यसको छुट्टै पाटो छ। तर अहिले चाहिँ तराईमा झन्डै 100% जस्तो रोपाई भएको छ, जुन मुख्य हाम्रो खाद्य भण्डार हो, र पहाड उच्च पहाडमा केही प्रतिशत मात्रै बाँकी हो। त्यसो हुँदाखेरि अहिले चाहिँ भनौँ न फुल पोटेन्सियलमा हाम्रो धान रोपाई सकिएको भनेर भन्न सकिन्छ यो साल चाहिँ। अब नेपालमा कृषि प्रणाली जुन हिसाबमा अगाडि बढिरहेको छ, धान रोपाई सकिएको छ, किसानहरूले सुरुवातदेखि नै मलको अभाव बेहोर्नु परेको अवस्था यसपटक पनि दोहोरिएको छ, मन्त्रालयले यसको व्यवस्थापनमा किन चासो देखाउन नसकेको प्रवक्ताज्यू? यो चासो नदेखाएको त होइन, तर अब यसका मल व्यवस्थापनका थुप्रै चुनौतीहरू छन् र यो साल धान रोपाईमा त खासै मलको समस्या रहेन। धान रोपाईमा डिएपी मल प्रयोग गर्ने हो, डिएपी पर्याप्त नै थियो, अहिले पनि छ डिएपी मलहरू। र धान रोपाईमा अब प्राविधिक हिसाबले हामीले किसानलाई बुझाउन सकेनौँ, अथवा अलिकति सस्तो भएको कारणले किसानहरूले युरिया मल पनि कतै कतै खोज्नु भयो, जुन प्राविधिक हिसाबले त्यति उपयुक्त विकल्प होइन। र डिएपी मल चाहिँ पर्याप्त नै थियो रोपाईको बेलामा। यो
रोपाईको एक महिना जस्तो पछि बालीको अवस्था र त्यति राम्रो भएन, युरिया डिएपी मल हामीले रोप्दाखेरि किसानहरूले राख्नु भएको छैन अथवा थोरै राख्नु भएको छ भने धान अलिकति पहेँ लिन सक्ने सम्भावना हुन्छ, त्यति बेला चाहिँ युरिया मल प्रयोग गर्ने हो। र त्यो युरिया मल चाहिँ अहिले हाम्रो यो लकडाउनको कारणले, अब चैतदेखि नै लकडाउन छ, यत्रो समय भयो, त्यसको कारणले हाम्रो आयात अलिकति प्रभावित भयो, अलिकति ढिलो भयो। त्यो हिसाबले गर्दाखेरि ठ्याक्क हाम्रो झन्डै यो एक महिना जस्तो चाहिँ युरिया मलको अलिकति अभाव भयो। र त्यो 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 चाहिँ खास गरेर जहाँ चाहिँ डिएपी मल एकदमै कम प्रयोग भएको र युरिया मल प्रयोग गर्नुपर्ने अवस्था केही ठाउँहरूमा थिए, तिनीहरूमा अलिकति प्रभाव देखिया हो। नभएदेखि अब भदौदेखि फेरि हाम्रो युरिया मल आउने क्रम सुरु हुन्छ, कलकत्तामा मल आइसकेको छ र कलकत्ताबाट नेपाल आउने क्रममा छ, त्यसो हुँदाखेरि त्यसले नियमितता पाउँछ। यो बिचमा अलिकति अभाव भयो, यो नितान्त लकडाउनको कारणले हो। हामीसँग पर्याप्त बजेट थियो, हाम्रो प्रक्रियागत रूपमा सबै तयारी भइसकेको थियो। अब संसारभर जुन यो अब विश्वव्यापी रोग लाग्यो त्यसको कारणले फ्याक्ट्रीहरू बन्द भए, सिपहरू चलेनन्, बन्दरगाहहरू चलेनन्, यो यावत कुराहरूले चाहिँ अलिकति असर गर्यो। त्यो हिसाबले चाहिँ समयमा युरिया मल चाहिँ ल्याउन हाम्रो दुईवटा कम्पनीले काम गर्छ, सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनी, उहाँहरूले ल्याउन सक्नु भएन, त्यति अलिकति असर देखिए हो यो। तर प्रयासै भएन भन्ने होइन, धेरै प्रयास गरियो, धेरै कूटनीतिक प्रयास पनि भए, विभिन्न देशबाट, भारतबाट, बङ्गलादेशबाट, चाइनाबाट पनि सिधै ल्याउन सकिन्छ कि भन्ने खालले पनि प्रयास गरियो। ती कुनै पनि प्रयास चाहिँ हामीले सफल बनाउन सकेनौँ, अप्ठ्यारो परिस्थितिहरू भयो। अनि त्यसपछि जुन ग्लोबल टेन्डरबाट ल्याउने मलहरू चाहिँ अलिकति लकडाउनको कारणले अलिकति ढिलो आयो, युरिया त्यति हो। अब भदौदेखि चाहिँ नियमित हुन्छ भन्ने चाहिँ हाम्रो अहिले अहिलेको अनुमान चाहिँ त्यस्तो छ। प्रवक्ताज्यू, जस्तो एकातिर हामी सबल अर्थतन्त्र निर्माणको कुरा पनि गरिरहेका छौँ, कृषिको व्यवसायीकरण, यान्त्रिकरण र मूल्य श्रृङ्खलामा जुड्ने नीति पनि हामी भनिरहेका हुन्छौँ, तर किसानहरूले उत्पादन गरेको उपजले उचित मूल्य नपाएर अहिले पनि तडपनु पर्ने अवस्था छ, तारतम्य चाहिँ कहाँनिर नमिलेको, मन्त्रालय यस्ता विषयहरूमा चाहिँ कसरी अगाडि बढिरहेको छ? मूल्य चाहिँ कस्तो छ भने तपाईँको बजारमा धेरै कुराले असर गर्छ मूल्यका कुरामा, होइन? मूल्य भनेको त्यहाँ उत्पादन, त्यसको आपूर्ति, त्यसको आयात, यावत कुराहरूले निर्धारण गर्ने कुराहरू हुन्छ। सामान्यतया अब हामीले खाद्य बालीमा त्यो समस्या अब भोग्नु पर्दैन, किनभने धानमा गहुँमा त हामीले न्यूनतम समर्थन मूल्य कम्तीमा 25% नाफा राखेर न्यूनतम समर्थन मूल्यको व्यवस्था गरेका छौँ। त्यसो भयो भने अब यो यी बालीहरूमा मूल्यको केही समस्या रहेन। फलफुलहरूमा नि खासै मूल्यको समस्या छैन, त्यसको उत्पादन नै कम छ नेपालमा, र अब कम भएपछि सिजनल हिसाबले राम्रै मूल्य पाइरहेछन्, फलफुलमा त्यत्रो इस्युहरू पनि छैन। तरकारीमा हो बेला बेलामा अलिकति मूल्यका कुराहरू उठ्ने गरेको, तरकारीमा चाहिँ सधैँ त होइन, यो साल त तरकारीमा किसानले लकडाउनको सुरुको बेलाको अवस्था छुट्टै थियो, तर त्यसभन्दा पछाडि चाहिँ धेरै राम्रो मूल्य पाइरहेछन् किसानहरूले, होइन? त्यसो भए हुनाले यो सधैँ त्यस्तो अवस्था हुन्छ भन्ने कुरा होइन, र कहिलेकाहीँ चाहिँ हाम्रो उत्पादन, त्यो उत्पादन गर्ने सिजन, त्यो सिजनमा सबैले एकै खाले वस्तुहरूको उत्पादन गर्ने अनि भारतबाट पनि त्यही बेलामा आउने, यस्तो यस्तो कुरा जुत्दाखेरि चाहिँ तरकारीले कहिलेकाहीँ चाहिँ राम्रो मूल्य तरकारी मात्र होइन प्रवक्ताज्यू, मैले यहाँनिर तपाईँलाई रोकेँ, जस्तो पछिल्लो समय अहिले मकै उत्पादन गर्ने कृषकहरूले पनि जुन उत्पादन गरेको मकैले सामा पनि नउठाउने अवस्थामा चाहिँ मूल्यमा चाहिँ बेच्नुपर्ने अवस्था भयो भनेर गुनासो गरिरहेको अवस्था छ, यसतर्फ मन्त्रालयले त्यसलाई चाहिँ समर्थन मूल्य तोक्ने अथवा त्यसको व्यवस्थापन गर्ने विषयमा केही चासो राखेको छ कि छैन? समर्थन मूल्य मकैको पनि तोकिन्छ, हामी त्यस को अहिले उसमा छौँ, छलफलमा छौँ,
गहुँको तोकिएकै हो। धानको हामीले बाली लाउनुभन्दा पहिला नै धानको मूल्य तोकेका छौँ यो सालको लागि, र मकैको पनि समर्थन मूल्य तोक्ने, र त्यसपछि अन्य बालीहरू खास गरेर यो नकु के अरे नसर्ने खाले चाँडै नकुहिने खाले खाद्यान्न बालीहरू, दलहन बालीहरू, मसुरोहरू अथवा अन्य तोरीहरू जस्तो यस्ता बालीहरूको पनि क्रमशः तोक्दै जाने भन्ने अहिलेको कुरा हो। मकैको त हामी यही साल तोकिहाल्छौँ, यो अर्को अर्को सिजनलाई मकैको मूल्यमा केही समस्या पर्दैन, र त्यसो भयो भने किसानले न्यूनतम मूल्य पाउँछ, त्योभन्दा बढीमा बजारमा बेच्यो भने राम्रै भयो, नभए पनि न्यूनतम मूल्य किसानले पाउने अवस्था आउँछ। र आगामी सालदेखि कम्तीमा धान गहुँ मकै यी तिनवटा बालीमा चाहिँ किसानले मूल्य पाएनन् भन्ने समस्या चाहिँ आउँदैन। अब मुलुकको वर्तमान यथार्थलाई हेर्ने हो भने कृषकहरू अहिले पनि चरम गरिबीकै अवस्थामा छन्। राज्यको अनुदान प्रभाव र आस्थाका कृषकले मात्र पाउने गरेका छन्। तत्काल परिवर्तन सम्भव देख्नुहुन्छ कि हुन्न यो विषय चाहिँ? राज्यको अनुदान किसानले सानो किसानले पाएनन् भन्ने चाहिँ त होइन, तर अब जुन ठुलो ठुलो प्रपोजल लेखेर दिने अनुदानका कुरा थिए विगत 10 वर्ष हामीले त्यो पनि प्र्याक्टिस गऱ्यौँ, त्यो चाहिँ अलि त्यस्तै ठुलै खाले किसानलाई टार्गेट गरेको थियो र ठुलै खाले पाए भन्ने कुरा हो। अहिले चाहिँ हामीले चाहिँ खास गरेर सङ्घीय मन्त्रालयले गर्ने कार्यक्रमबाट सुरु गरेर प्रदेशलाई स्थानीयलाई पनि के भनेका छौँ भने अब अनुदान भनेको सबैले पाउनुपर्छ, खेती गर्नेले पाउनुपर्छ, काम गर्नेले पाउनुपर्छ भन्ने हिसाबले विभिन्न अनुदानहरूको व्यवस्था त्यसरी मिलाइएको छ। गत विगतमा नि थियो, जस्तै मलमा अनुदान छ, मलका डिएपी पोटास युरिया तिनटै मलमा अनुदान छ, र जसले किन्छ उसले मलमा अनुदान पाउँछ, त्यसमा ठुलाले पाउने सानाले पाउने भन्ने कुरा छैन। अब हामी जस्तै कृषि बिमामा अनुदान छ, प्रिमियम सरकारले 75% तिर्दिन्छ, त्यो पनि सबैले पाउने कुरा छ। त्यसपछि अब चाहिँ हामीले बिजुलीका बिलहरूमा किसानले सिँचाइमा प्रयोग गर्ने बिजुलीमा पनि अनुदान छ, ती कुराहरूमा हो। हामी यो सालदेखि बिउको अनुदान, बिउ जसले उत्पादन गर्छ, जसले उन्नत बिउ जसले प्रयोग गर्छ उनीहरूलाई पनि अनुदानको कार्यक्रमहरू जोडेका छौँ। जसले बिउ लाउँछ उसले पाउँछ, जसले लाउँदैन उसले पाउँदैन, होइन? अनि हामीले अहिले सब्सिडाइज लोनका कुरा गरेका छौँ, किसानहरूलाई 5% भन्दा बढी ब्याज तिर्न नपर्ने गरी ब्याजको ब्याज छुटको ऋणको पनि त्यो व्यवस्थापन भएको छ, र न्यूनतम समर्थन मूल्य दिएर किसानको उत्पादन खरिद गर्ने राज्यको योजना रहेको छ। यी सबै कुराहरूले गर्दाखेरि हामीले अहिले संरक्षित कृषि र सुरक्षित बचत भन्ने जुन एउटा अभियान जस्तो एउटा त्यो नारा लिएर कार्यक्रमहरू तयार गरेका छौँ, यसले गर्दाखेरि बढीभन्दा बढी किसान चाहिँ राज्यको अनुदानको दायरामा आउन सक्नुहुन्छ, र जसले काम गर्छ उसले पाउँछ, त्यो हिसाबले हामीले जस्तो तपाईँले यी कुराहरू भन्नुभयो जुन कार्यक्रमहरू सरकारले कृषकहरूका लागि भनेर लागू गरेको छ, ती कार्यक्रमहरू चाहिँ कतिको प्रभावकारी देखिएका छन्? यदि प्रभावकारी भएको भए त अपेक्षा अनुसार प्रगति पनि त हुन्थ्यो होला नि मुलुकको कृषि क्षेत्रमा। अनि मुलुकको कृषि क्षेत्रमा प्रगति भएन भन्ने कुरा त म मान्दिनँ। म 20-25 वर्षदेखि कृषिमै छु, कृषि क्षेत्रमै छु। अपेक्षाकृत हाम्रो जुन लेभलको जनसङ्ख्या वृद्धि भयो, जुन लेभलमा यसको वृद्धि हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा हो, होइन? र यसमा कृषि क्षेत्र मात्रै जिम्मेवार छैन, हाम्रा विभिन्न सामाजिक आर्थिक परिस्थितिहरू पनि त्यसमा जिम्मेवार छन्। हामीले कृषि पेसालाई धेरै आकर्षक पेसा बनाउन सकेनौँ, यो यसै पनि श्रममूलक पेसा नै हो, दुःख छ अलिकति, होइन? हाम्रा युवाहरूलाई हामीले हाम्रो कृषिप्रति आकर्षित गर्न त्यही किसिमको शिक्षा प्रणाली, त्यही किसिमको सामाजिक प्रणाली बनाउन सकेनौँ, जसले गर्दाखेरि नयाँ पुस्ता कृषिमा आएको छैन, धेरै मान्छे आएको छैन, अहिले पछिल्लो समय अलिकति बढेको छ। त्यही अनुसारको हामीले अब सिँचाइ सुविधा प्रविधिका हरेक कुराहरू, इभन ब्याजकै कुराहरू, लोनकै कुराहरूमा, पुँजीमा पहुँचका कुराहरू, यी कुरा सबै स्थापित गर्न सकेनौँ। यो कृषि पद्धति, कृषि प्रणाली, कृषिका प्रविधिको कुरो मात्रै पनि होइन, हाम्रो सामाजिक आर्थिक सबै कुरा जोडिएको छ कि कृषिमा। त्यसो गर्नु हुँदाखेरि किसान
हरू चाहिँ अरू केही पेसा नपाएपछि अथवा नभएपछि बाध्य भएर खेती गर्ने जस्तो परिस्थिति बन्यो। त्यो के कुराले गर्दाखेरि हाम्रो समग्रमा उत्पादन बढेको छ, हाम्रो उत्पादकत्व बढेको छ, हाम्रो विगत 10 वर्षमा मात्रै 15 लाख मेट्रिक टन धान उत्पादन बढेको छ देशमा, जग्गा त उति नै हो। त्यो त्यो चाहिँ विकास भएन भन्ने त होइन। तरकारी तपाईँ हामीले देख्दाखेरि तरकारीको उत्पादन कति ठाउँमा हुन्थ्यो, कति क्षेत्रफलमा हुन्थ्यो, अहिले कति क्षेत्रफलमा हुन्छ हामी यहाँ अनुमान गर्न सक्छौँ। र 12 महिना हरियो तरकारी किसान मान्छेहरूको उपभोक्ताको भान्सामा पुगेको छ, यद्यपि अलिकति आयात पनि छ, त्यो फरक कुरा हो। तर हामीले हाम्रै देशमा पनि 12 महिना हरियो तरकारीहरू उत्पादन भएका छन्। यी सबै कुरा विकास भएन भन्ने कुरा त होइन, तर हामीले चाहे जस्तो हाम्रो उपभोक्ताहरूले चाहे जस्तो अहिले जुन खालको अब उपभोक्तामा पनि एक खालको चेतना जागेको छ, होइन, तरकारी फलफुल खानुपर्छ भन्ने कुराहरूको चेतना जागेको छ, मान्छेको रेमिटेन्सकै कारणले पनि क्रय शक्ति बढेको छ, र यी यी विविध कारणले गर्दाखेरि हरेक वस्तुहरूको उपभोग बढेको छ र जनसङ्ख्या त्यही हिसाबले बढेको छ। अनि त्यो सबैलाई पुग्ने हिसाबको हामी कहाँ उत्पादन हुन नसकेको चाहिँ वास्तविकता हो। तर अब यो कृषिको कति पनि विकासै भएन भन्ने कुरा चाहिँ तपाईँ हामीले सायद फिल्डमा गएर हेर्दा पनि त्यसको असर, त्यसको प्रभाव चाहिँ देख्न सक्छौँ। विकास भएको छ र अब चाहिँ हामीले नयाँ पुस्ताका किसानहरू तयार गर्ने कुरामा हाम्रा कार्यक्रमहरू लक्षित गर्दै जाने नीति लिएका छौँ सङ्घीय सरकारबाट र प्रदेश र स्थानीयलाई पनि त्यो खालको कुरामा हामीले अनुरोध गरेका छौँ। अब यो किसानहरूले विगत लामो समयदेखि उठाउँदै आएको आफूले उत्पादन गरेको वस्तुको अथवा उपजको मूल्य चाहिँ निर्धारण गर्न पाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ राज्यले त्यति ध्यान पुर्याएको देखिँदैन, किनभने दुःख अनुसारको प्रतिफल हुँदैन भन्ने हिसाबले पनि कृषितर्फ चाहिँ आकर्षण बढ्न नसकिरहेको अवस्था पनि छ। यसतर्फ चाहिँ अबका कार्यक्रमहरूले केही सम्बोधन गर्ने अथवा ती कार्यक्रमहरू त्यो दिशामा अगाडि बढ्ने अवस्था रहन्छ? किसानले आफ्नो वस्तुको मूल्य आफै निर्धारण गर्न पाउने भन्ने कुरा अब सैद्धान्तिक हिसाबले एकदमै राम्रो कुरा हो, त्यो त्यो सम्भावना हुन्छ भने। तर बजार भन्ने कुरो चाहिँ धेरै कुराले निर्धारण गर्छ। बजारमा माग के छ, बजारमा आपूर्ति के छ, बजारसम्म पुग्ने त्यसको च्यानल के छ, त्यसमा संलग्न हुने कति तहको संलग्नता हुन्छ, होइन, किसानले बाट कलेक्सन गर्न पऱ्यो, त्यहाँबाट ढुवानी गर्न पऱ्यो, ठुलो होलसेल बजारमा जाला, त्यहाँबाट रिटेल बजारमा, त्यहाँबाट फेरि अब हाम्रो टोल टोलमा हुने साना यो आउटलेटहरूमा यसरी जाँदै गर्दाखेरि कति ठाउँमा त्यसको मूल्य वृद्धि हुन्छ, कति तहका स्टेक होल्डरहरू त्यहाँनिर चाहिँ संलग्न हुन्छन्, यी यावत कुराहरूले चाहिँ बजारको मूल्य निर्धारण गर्छ। त्यसो हुँदाखेरि किसानले ठ्याक्कै यति मेरो भनेर भन्ने अवस्था आउन त अझै पनि टाइम लाग्ला जस्तो लाग्छ। तर के भने कमसेकम अनुमान धेरै ठाउँमा चाहिँ अहिले यो सूचना प्रविधिको प्रयोगले किसानले मैले यति मूल्य पाउँछु भन्न सक्ने अवस्था छ। अलिकति चलाक किसानहरूलाई, किनभने बजार मूल्य अहिले प्रत्येक बजारले त्यो दिनको त्यो समयको बजार मूल्य चाहिँ कति हो भनेर आफ्नो डिस्प्ले बोर्डहरूमा राखिदिने, नेटमा राख्ने अथवा मेसेज गरेर पाउन सकिने यस्ता खाले सुविधाहरू विकास गरेका छन्। त्यसो हुँदाखेरि त्यो बजारको कुन बजारमा बढी मूल्य छ, कुन बजारमा मैले सामानहरू पठाउने भन्ने खालको निर्णय गर्न त किसानहरू सक्छन्। तर ठ्याक्कै बजार मूल्य यति मैले पाइनँ भने म बेच्दिनँ भनेर सबै वादीमा कुनै कुनैमा सम्भव होला, सबै वादीमा चाहिँ त्यो सम्भावना चाहिँ अझै पनि देखिया छ। प्रवक्ताजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीसँग कुराकानी गरिरहेका छौँ। प्रवक्ताजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धेरै श्रोताको जिज्ञासा छ, श्रोताको जिज्ञासा राख्नुभन्दा अगाडि मैले एउटा प्रश्न राखेँ, जस्तो उपभोक्ता र उत्पादक बीचको दूरी चाहिँ मुख्य समस्या भयो, उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने, उत्पादन गर्ने कृषकले चाहिँ कम मूल्यमा चाहिँ आफ्नो सामग्रीहरू बेच्नुपर्ने अवस्था आयो, कृषकभन्दा धनी चाहिँ बीचको बिचौलिया भए भन्ने अवस्था पनि नेपालमा रहेको छ, यसको अन्त्यका लागि यो एउटा संयन्त्रलाई कसरी अलिकति परिचालन गरेर अथवा के गरेर हुन्छ यसलाई चाहिँ हटाउने तर्फ चाहिँ मन्त्रालयले पहल गरिरहेको अवस्था छ कि यो अवस्था अझै यही अवस्थामै जान्छ? यो केही हदसम्म खास गरेर तरकारीमा यो कुरा सत्य हो र केही किसानहरूबाट चाहिँ उपभोक्तासम्म पुग्दाखेरि धेरै मान्छेको हातबाट यो वस्तु गुज्रिनुपर्ने भन्ने कुराहरू छ र यो कस्तो छ भने बिचौलिया अथवा बिचका मान्छेहरू बजारका जुन एक्टरहरू हुन्छन् उनीहरू चाहिन्छ पनि तर अब धेरै तह भयो भने धेरै ठाउँमा चाहिँ त्यसको नाफा बाँडिने त्यसको मूल्य बढ्ने भ्यालुएडिसन हुने हुँदाखेरि चाहिँ यो बढ्दै जाने कुराहरू चाहिँ हुँदो रहेछ, त्यो हिसाबले उपभोक्ता मूल्य बढी पर्न जाने कुराहरू छन् र त्यो त्यसैलाई हामीले अलिकति अहिले पछिल्लो समयमा गर्न खोजेको सुधार चाहिँ के हो भने कृषकहरूका उत्पादनहरू सहकारीहरू कृषकहरू सहकारीमा आबद्ध हुने सहकारी उत्पादन सहकारीले उत्पादनको व्यवस्थापन गर्ने र सहकारीमा हुने बित्तिकै धेरै किसानहरूको उत्पादन हुने भए उनीहरूले त्यहाँ त्यसको भोल्युम त्यसको मात्रा पनि पुग्छ परिमाण पनि र सहकारी बजारहरूलाई प्रमोट गर्ने प्रवर्धन गर्ने भन्ने हिसाबले हामीले प्रयास सुरु गरेका छौँ। हाम्रा सरकारी ठुला बजारहरू कालीमाटी लगायतका ठुला बजारहरूमा सहकारीलाई नै केही स्टलहरू सहकारीलाई नै दिने जसले गर्दाखेरि सहकारीहरूले सिधै त्यहाँनिर ल्याएर आफ्ना उत्पादनहरू बेच्न सक्नुहुन्छ र गाउँ गाउँमा पनि सहकारीले बजार प्रवर्धन गर्ने बजारमा त्यो बजारीकरण गरिदिने भन्ने कुरालाई प्रवर्धन गर्ने हिसाबले हामी त्यो खालको तयारीमा गरेका छौँ र गाउँ गाउँमा सङ्कलन केन्द्रहरू जहाँ जहाँ छैनन् सङ्कलन केन्द्रहरू निर्माण गरिदिने यो साल पनि हामी थुप्रै पालिकाहरूमा काम गर्दैछौँ। त्यसपछि त्यहाँबाट चाहिँ सहकारीहरूले त्यहाँबाट बेच्ने अथवा सहकारीहरूले चाहिँ सङ्कलन गरेर ठुला बजारहरूमा ल्याएर आफ्नो च्यानलबाट बिक्री वितरण गर्ने भन्ने खालका एउटा चाहिँ कमसेकम त्यसले मूल्यमा केही भने पनि स्थिरता ल्याउन सक्छ भन्ने हिसाबले एउटा त्यसरी कार्यक्रमहरू कामहरू सुरु गरिएको छ र बिचौलियाको तह घटाउने भन्ने कुरा चाहिँ त्यसरी सहकारीकरण मार्फत गरियो भने सम्भव हुन्छ, नभए अहिले चाहिँ बाट जाँदाखेरि चाहिँ यो घट्ने अब अरू घट्ने ठाउँ छैन किनभने अब सङ्कलन गर्छ एउटाले त्यसपछि अब ढुवानी गरेर अर्काले लिएर आउँछ त्यसपछि फेरि ल्याएर कालीमाटीमा दिन्छ अथवा ठुला बल्क बजारमा दिन्छ त्यहाँबाट होलसेलरले उठाउँछ के अरे अर्को ठुलो रिटेलरले उठाउँछ फेरि अर्को खुद्रा पसलेलाई दिन्छ यो कुरामा चाहिँ जहाँसुकै पैसा जोडिन्छ। त्यसो हुँदाखेरि अलिकति उपभोक्ताले अलिक महँगो परेको उपभोक्तालाई महँगो पर्दै गर्दाखेरि तर किसानले चाहिँ धेरै पैसा नपाएको भन्ने कुराहरू छ। किसानले चार महिना खेती गर्दाखेरि एक किलोमा 20 रुपियाँ पनि नपाउने र 1 किलोमा 20-25 रुपियाँ चाहिँ एउटै व्यापारीले उठाइदिने एकैछिनमा जस्तो पनि कहिले काहीँ देखिया छ। त्यसैले हामीले कम गर्नलाई सहकारीहरू मार्फत चाहिँ बजारीकरण गर्ने र सहकारी किसानकै हुन्छ र सहकारीमा नाफा हुन्छ भने त्यो पनि किसानले त्यस मार्फतको बोनस पाउँछ र सहकारीले चाहिँ बजारीकरण गर्दाखेरि किसानलाई आफ्ना सदस्यलाई त उसले मर्द पार्दैन भन्ने हिसाबले यसलाई प्रवर्तन गर्न खोजिएको छ र त्यो भयो भने चाहिँ
किसानहरूलाई अलिकति बढी मूल्य पाउने अवस्था सिर्जना हुन्छ भन्ने धेरै श्रोताले जिज्ञासा राख्नु भएको छ। प्रवक्ताज्यू, संक्षिप्त जवाबको अपेक्षा गर्छु, हामीसँग चार मिनट मात्र समय छ। मेघराज पौडेलले सोध्नु भएको छ सामाजिक सञ्जाल मार्फत, कृषि विकास कार्यालयले वितरण गरेको बिउ अति नै गुणस्तरहीन हुने अनि बाहिर पसलमा खरिद गर्दा चाहिँ राम्रो उन्नत जातको बिउ देखिन्छ, यसो हुनुको कारणले सरकारको हरेक सेवा जनताको सेवामा चाहिँ जनताको विश्वास हराएको हो भनेर सोध्नु भएको छ सप्तरीबाट। यो के हुन्छ भने अब कृषि विकास कार्यालय त अहिले छैनन्, कृषि ज्ञान केन्द्रहरू छन्, कर्णालीमा चाहिँ कृषि विकास कार्यालय भनिएको छ होइन, अथवा कृषि शाखाहरू छन् सरकारी निकायका, उहाँले चाहिँ भन्नु खोज्नु भयो होला त्यो बजेट कति थियो त्यहाँ भन्ने कुराले फरक पर्छ। कहिलेकाहीँ के छ भने हाम्रो जस्तो तरकारीको कुरा गर्ने हो भने अथवा धानको मकैको कुरा गर्ने हो भने बजारमा हाइब्रिड बिउहरू छन्, हाइब्रिड बिउहरू चाहिँ विदेशमा एकदमै प्याकिङ उत्पादन भएर प्याकिङ भएर एकदमै आकर्षक लेभल लाएर बजारमा आउने गरेका छ र त्यो धेरै महँगो पनि छ। त्यो त्यो हुँदाखेरि अब बजेटले महँगो बिउ दिन नसक्ने हिसाबले चाहिँ उहाँहरूले अब सस्तो हिसाबले होइन बजेटको दायराभित्र रहने गरेर हाइब्रिड बिउ दिन नसकेको अवस्थामा अन्य बिउहरू दिएको हुन सक्ने त्यस्तो देखिन्छ होइन। अब गुणस्तर हिँड्नै भनेर प्राविधिकले त त्यसरी दिन मिल्दैन पनि, त्यो दिनु भएन होला जस्तो लाग्छ। बालकुमार विरहीले सोध्नु भएको छ इटहरीबाट सामाजिक सञ्जाल मार्फत, त्यस्तै प्रश्न पुरुषोत्तम पोखरेलले चापागाउँबाट र बलबहादुर भट्टराईले झापाबाट पनि सोध्नु भएको छ, यो अवस्थामा अथवा चाहिएका बेला मल नदिने तर किसानले कतैबाट ल्यायो भने तीमाथि पनि दण्ड बर्साउने, हाम्रो मुलुकमा धान खेती गरेर मात्र कृषिबाट समृद्ध हासिल हुन्छ होला, इजरायल र दक्षिण कोरिया जस्तो उन्नत कृषि प्रविधि भित्र्याउन हामीलाई चाहिँ के कुराले रोकेको छ भनेर सोध्नु भएको छ। होइन यस्तो छ, प्रविधिहरू नभित्रिएको त छैन, इजरायली प्रविधि भित्रिएरै हाम्रो तरकारी खेतीमा अहिले देशव्यापी रूपमा टनेलका र प्लास्टिक घरका प्रविधिहरू जहाँ इजरायलको जस्तै नसकिए पनि हाम्रो आफ्नो देशकाल परिस्थिति अनुसारका प्रविधि परिमार्जन भएर आएका छन्, जसले गर्दाखेरि उत्पादन बढेको छ अहिले। त्यो त्यो कुरा त हाम्रो अनुसारको प्रविधि त विकास भइरहेकै छ, तर मलको कुरा मैले अघि पनि भने, अब मलमा केही यो साल चाहिँ केही यो साल चाहिँ यो लकडाउनको कारणले हामी अप्ठ्यारोमा पऱ्यौँ, तर गत विगतमा चाहिँ बजेट नपुगेर अप्ठ्यारोमा पर्ने अवस्था थियो। लगभग 8 लाख मेट्रिक टन हाम्रो हाम्रो माग भन्ने हाम्रो प्रक्षेपण छ र कम्तीमा 5.5 लाख मेट्रिक टन चाहिँ त यसको प्रभावकारी माग नै भन्ने कुरा छ। त्यसो हुँदाखेरि हामीले 5 लाखको हाराहारीमा ल्याएनौँ भने यस्तो अप्ठ्यारो सधैँ पर्ने देखिन्छ, तर हामीलाई कृषि मन्त्रालयलाई उपलब्ध बजेट चाहिँ गत विगतमा 3 लाखभन्दा बढी ल्याउने अवस्थाको थिएन, त्यसोपछि अभाव हुने स्वाभाविकै देखियो होइन। तर यो साल चाहिँ हाम्रो बजेट लगभग 4.5 लाख मेट्रिक टन आउने बजेट थियो, लकडाउनको कारणले त्यो भएको हो। अर्को कुरो चाहिँ के भने, अब भारतसँग भारतको सीमाबाट अब अवैध रूपमा भनौँ न ल्याउनु पाइँदैन नि त, नियम त मान्नु पऱ्यो सबैले, अब अभाव छ भनेर उताबाट नियम पुरै छोडिदिने कुरा पनि हुँदैन सम्भवतः होइन। त्यो भएर इन्डियाबाट लुपीचोरी ल्याउने किसानहरूलाई प्रशासनले निरुत्साहित गरे होला, कतिपय ठाउँमा त्यसरी उहाँले ल्याउनु भएको पनि हुनसक्छ होइन। ती कुराहरू हो देशभित्रै, अब चाहिँ भदौबाट मैले भने भदौबाट चाहिँ हामी कहाँ मल आउने सम्भावना देखिया छ, कलकत्तामा आइसकेका हुनाले त्यो चाहिँ हवस् त प्रवक्ताज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीसँग कुराकानी गऱ्यौँ। समय अभावले गर्दा डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको प्रश्न, त्यसै गरी चन्द्रकान्त तिमल सिन्हाले पोखराबाट, रामकृष्ण तिमल सिन्हाले ललितपुरबाट, सानु योञ्जनले भक्तपुरबाट, सूर्य चौधरीले बर्दियाबाट, देव घिमिरेले बाराबाट राख्नु भएको प्रश्न हामीले राख्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल
फलाफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सँगै प्राविधिक मित्रहरू दीपक सापकोटा र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।